चीन र भारतको विवाद चर्कियो। चीनले भारतको लद्दाख नजिकै तैनात गर्यो आणविक बम वर्षक विमान। लाखौं सैनिक र फाइटर विमानहरू भारतको आकाशमा चीनले पठायो। यो समाचार सुरुदेखि अन्तिमसम्म ध्यान दिएर हेर्नुहोस् र सुन्नुहोस्। भू उपग्रहीय तस्बिर हेर्दा चीनले भारतको लद्दाख नजिक लामो दूरीको आणविक बम वर्षक विमान तैनात गरेको देखिएको छ। चीनिया जनमुक्ति सेनाले वास्तविक नियन्त्रण रेखा पारी शक्ति सञ्चय गरेको छ। चीनको कासगर एयरफोर्स स्टेसनमा विमानहरू तैनात गरिएको हो। ओपन इन्टेलिजेन्स सोर्समा प्राप्त भू उपग्रहीय तस्बिरमा बम वर्षक तथा अन्य लडाकु विमानहरू देखिन्छन्। CNH-6 बम्पर 6वटा छन् र तीमध्ये 2मा हतियार जडान गरिएको छ अनि CNJH-7 बम्पर 12वटा छन्, तीमध्ये 2वटामा हतियार जडान गरिएको छ। यसबाहेक Shenyang-J11-16 लडाकु विमान पनि छ। यिनीहरूको रेन्ज 3550 किलोमिटर छ। CNH-6 बम्पर आणविक हतियार लिएर उड्न सक्छ। कासगर एयरफोर्स स्टेसन लद्दाखमा लगभग 600 किलोमिटर टाढा छ। Shenyang-J11-16 लडाकु विमान 2500 किलोमिटर प्रति घण्टाको गतिमा उड्छ। चीनसँग 250 भन्दा बढी यस्ता विमान छन्। विमानमा 30 मिलिमिटरको तोप पनि जडान गरिएको छ। लद्दाखमा फेरि भयो चहल पहल सुरु। चीनले तैनात गर्यो लडाकु विमान। अब युद्ध हुने सम्भावना। भारत र चीनको सीमावर्ती क्षेत्र पूर्वी लद्दाखमा जारी तनावका बीच चीनले बम्पर जेट विमान तैनात गरेको छ। साथै चीनले आफ्नो सैन्य शक्ति पनि बढाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यति बेला बताएका छन्। भारी विध्वंसक हतियारले भरिएको बम्पर जेट तैनात गरेपछि भारतमा खैलाबैला मच्चिएको छ। स्याटेलाइटको तस्बिरमा चीनले विध्वंसक बम्पर जेट तैनात गरेको देखिएको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। जापानको इन्टेलिजेन्स सोर्सको स्याटेलाइटमा उक्त दृश्य देखिएको भारतीय सञ्चार माध्यमले बताएका छन्। चीनले उक्त क्षेत्रमा 6 CNH-6 बम्पर तैनात गरेको छ, तीमध्ये 2 पेलोडको साथमा छन्। त्यो बाहेक 12 CNJH-7 फाइटर बम्पर पनि तैनात छ। त्यति मात्र नभएर वायुसेनाले 4 CNJ-11-16 फाइटर प्लेन पनि तैनात गरेको छ। यसको रेन्ज 3530 किलोमिटर रहेको छ। भारतले पनि आफ्नो तयारी थालेको बताइएको छ। भारतले फाइटर जेट तैनात गरेको समेत बताइएको छ। राफेल भर्सेस J-20मा कुन शक्तिशाली? चीन भारतको आफ्नै दाबी र आफ्नै अडान रहेको देखिन्छ। केही दिन अगाडि मात्र 7000 किलोमिटरको दूरी तयार गरिसकेपछि फ्रान्सबाट 5वटा राफेल विमान भारत आइपुगेका थिए। फ्रान्सबाट UAE हुँदै भारत पुगेका लडाकु राफेल विमान र चीनको J-20 लडाकु विमान मध्ये कुन शक्तिशाली भन्ने बारेमा अहिले धेरै प्रश्नहरू सुरु भएका छन्। तर वास्तवमा यी 2 शक्तिशाली विमानमा कुनै धेरै शक्तिशाली छन् त? यो विषय भने सबैलाई चासोको विषय बनेको छ। यति बेला 2 दशकपछि बल्ल भारतले आफ्नो वायुसेनामा अहिलेसम्मकै शक्तिशाली लडाकु विमान किनेको छ। 36वटा विमान किनेको भारतले अहिलेसम्म 5वटा मात्र पाएको छ। राफेल भारतमा भित्रिएपछि आफ्नो सैन्य शक्ति झन बढाएको छ।
भारतीय सञ्चार माध्यमका अनुसार राफेल चीनको J-20 र पाकिस्तानी F-16 को तुलनामा धेरै शक्तिशाली छ। त्यस्तै चीनको सरकारी मिडिया ग्लोबल टाइम्सका अनुसार भारतीय राफेल भन्दा चीनको J-20 विमान धेरै शक्तिशाली रहेको छ। उनीहरू भन्छन् J-20 को तुलनामा राफेल 1/4 पनि छैन। चीनिया विशेषज्ञको तुलनामा राफेल मात्र एउटा थर्ड प्लस फाइटर एयरक्राफ्ट हो। J-20 र स्टिल्थ फोर्स जनरेसन जेट जति शक्तिशाली राफेल छैन। चीनिया सैन्य दैनिक ग्लोबल टाइम्समा प्रकाशित एक समाचारका अनुसार एक सैन्य विशेषज्ञले राफेल चीनको J-20 को तुलनामा मात्र 1/4 भएको बताएका छन्। साथै चीनले अर्को फाइटर जेट J-15 बनाएको छ जो 24 घण्टा युद्ध गर्न सक्छ। साथै एउटा J-15 बाट अर्कोमा आकाशमै इन्जिन साटासाट गर्न सक्ने जेट निर्माण गरेको छ। त्यस्तै चीनले रुससँग S-400 मिसाइल पनि किनेको छ। यो मिसाइल प्रणालीले 400 किलोमिटरको दूरी र 30 किलोमिटरको उचाइको लक्ष्य सहजै निशाना लगाउन सक्छ। त्यस्तै भारतको राफेलले पनि सिमानाबाट आफ्नो शत्रुलाई निशाना साध्न सक्छ। भारत सरकारले यी लडाकु विमानका लागि सन् 2016 मै 58,891 करोड भारतीय रुपैयाँ फ्रान्सलाई दिइसकेको छ। गत जुन 15 तारिकको राति भारत र चीन सीमावर्ती क्षेत्र पूर्वी लद्दाखमा भएको हिंस्रक झडपमा परेर 20 भारतीय सैनिकको मृत्यु भएको थियो। त्यसपछि केही समय साम्य बनेको सीमा विवाद पुनः सुरु भएको छ। चीन र भारत दुवै देशले आफ्नो सीमामा सैन्य शक्ति बढाइरहेका छन् भने लडाकु विमानहरूले पनि गस्ती गरिरहेका छन्। लद्दाखको साथै उता दक्षिण चीन सागरमा पनि चीन र अमेरिका बीचमा तनावपूर्ण अवस्था रहेको छ। चीन र अमेरिका बीच विभिन्न चेतावनीहरू आइरहेका छन्। चीनले 1000 वर्ष पहिलेदेखि दक्षिण चीन सागर आफ्नो भएको दाबी गर्दै आएको छ भने अमेरिकाले दक्षिण चीन सागरमा अन्य छिमेकी देशहरूको पनि उत्तिकै अधिकार भएको भन्दै दाबी गरिरहेको छ। चीन र अमेरिका बीचको यो विवाद चीनले कोरोना भाइरसको प्रकोपका बारेमा सूचना दिन सारा विश्वलाई ढिला गरेको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीन विरुद्ध खनिएपछि सुरु भएको थियो। अमेरिकाले आफ्ना जर्मनमा रहेका सेनाहरूलाई पनि फिर्ता बोलाएर अहिले दक्षिण चीन सागरमा आफ्नो सैन्य शक्ति बढाइरहेको छ। चीनले पनि दक्षिण चीन सागरमै आफ्ना सैन्य अभ्यासहरू गरिरहेका छन्। दुवै देशहरू बीचको यो तनावपूर्ण अवस्थाका कारण छिमेकी देशहरूमा भने त्रास पैदा भइरहेको छ। केही दिन अगाडि मात्र अमेरिकाले आफ्नो लडाकु विमान चीनको वायु क्षेत्र नजिकै उडाएपछि चीनले उक्त लडाकु विमान लखेट्दै अमेरिकालाई चेतावनी दिएको थियो। चीनिया जनमुक्ति सेनाका 3वटा थिएटर कमान्डमा लडाकु विमान, बम वर्षक विमान र अन्य किसिमका विमानहरूले युद्ध अभ्यास गरेर युद्धको लागि तयारी अवस्थामा आफूहरू रहेको सन्देश दिएका छन्। भारतको सीमामा अनि दक्षिण चीन सागर र पूर्वी चीन सागरमा चीनिया सेनाले युद्ध गर्नुपर्ने स्थिति आउन सक्ने भएकाले तयारी गरिराखेको छ।